Hi everyone, welcome back to my YouTube channel जहाँ तपाईहरुलाई म भिन्न भिन्न प्रकारको फुलहरु बारे जानकारी दिँदै आइरहेको छु भने यो मेरो कटिङ बेड अनि सिडलिङ बेडमा तपाईहरु समक्ष आज मैले लिएर आएको छु र तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एक प्रकारको मैले मिक्सचर बनाएको छु र यो मिक्सचरमा तपाईले के पाउन सक्नुहुन्छ भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो सेतो सेतो जुन चाहिँ रहेको छ यो सेतो सेतो जति पनि छ यो व्हाइट कलरको सब्स्टेन्स परलाइट रहेको छ भने यसमा माटो बलुवा अनि मल दुवै मिसाएर मैले यो एउटा मिक्सचर बनाएको छु। लगभग यहाँनिर बलुवा परलाइट र माटोको मिक्सचर भने तपाईले यदि रेसियो वाइज गयो भने 4:1:1 रहेको छ। परलाइट र बलुवा बराबरकी रहेको छ भने 4 भाग मैले मल लगाएको छु, एकदमै पाकेको वेल डिकम्पोज मल छ। र यो मिक्सचर कसको लागि बनाएको हो भन्दाखेरि आज म तपाईहरुलाई नयाँ कुरो सिकाउन गइरहेको छु र यसको पहिला भिडियो बनाएको थिएँ र तपाईलाई चाहदैछ म जहिले पनि तपाईलाई गार्डनिङ टिप्स अनि केयर बारे गार्डनिङ टिप्सहरु तपाईलाई दिइरहन्छु र त्यसरी नै आज म तपाईहरुको लागि के भिडियो बनाउन गइरहेको छु भन्दाखेरि टुडे आई एम मेकिङ द भिडियो अन डेलिया ट्युबर्स। र तपाईलाई थाहा छँदैछ डेलिया एकपल्ट रोपेपछि तपाईले यस प्रकारले तपाईले म देख्नुहुन्छ मैले लास्ट टाइम तपाईलाई भिडियो शेयर गरेको थिएँ अनि भिडियो शेयर गर्दाखेरि तपाईलाई मैले देखाएको थिएँ कि ट्युबरलाई कसरी निकाल्नु पर्ने अनि ट्युबरलाई ड्राई गरेर राख्नुपर्छ भन्ने मैले देखाएका थिएँ। र युजुअली मान्छेले के गर्छ भन्दाखेरि ट्युबरबाट डाइरेक्ट ग्रो पनि गर्न सक्छ। यो जुन चाहिँ तपाईलाई गाना देखिरहेछ तपाईले बल्ब देख्नु भइरहेको छ, यो बल्बबाट डाइरेक्ट तपाईले ग्रो गर्न सक्नुहुन्छ। तर बल्बबाट ग्रो गर्दाखेरि चाहिँ तपाईको कन्ट्रोल्ड हुँदैन र धेरै मात्रामा फुलहरु धेरै मात्रामा सुट दिन्छ र त्यो सुटलाई बचाउनु एक्स्ट्रा के गरिरहनु पर्छ। र हुन त घरको लागि भने यो पनि एकदमै राम्रो हुन्छ बल्बबाट, किनभने एकदमै राम्रो प्रकारले सुट दिन्छ। तर हामी चाहिँ जब कमर्सियलमा जान्छौँ या राम्रो उत्पादन गर्न चाहन्छौँ भने चाहिँ हामीलाई चाहिँ कटिङ चाहिन्छ र कटिङको लागि चाहिँ हामी पहिला के गर्नुपर्छ, यो डेलियाको जुन चाहिँ बल्ब छ यसलाई हामीले यसमा गाड्नुपर्छ, राख्नुपर्छ, यसबाट उमार्नुपर्छ अनि यसबाट रहेको जुन चाहिँ उम्रेको नयाँ ब्रान्च छ त्यसलाई चाहिँ हामीले कटिङ राखेर त्यसबाट हामीले यदि कटिङ राखेर त्यसलाई रोप्यौँ भने चाहिँ त्यसबाट एउटा कन्ट्रोल वेमा फुल फुलाउन सक्छौँ र ठुलो साइजमा हामीले फुल फुलाउन सक्छौँ। र यसरी मैले लास्ट टाइम तपाईँलाई देखाएकै हो, कति धेरै नै मैले बल्ब राखेको थिएँ र आज मैले यो सब बल्बलाई फेरि एकपल्ट झिक्दैछु अनि झिकेर यसलाई अब के गर्ने टाइम आएको छ भन्दाखेरि यसलाई आज म यसलाई त्यो मोलमा बसाउने छु र यसलाई एकपल्ट पानी हालेर राखिदिनेछु सो द्याट यसले अब नयाँ सुट हिर्काओस्। किनभने अब जनवरीको आज 8 तारिक भयो अनि अब यसलाई नयाँ सुट हिर्काउनु 15-20 दिन लाग्छ भनेपछि लगभग जनवरी एन्डमा अनि फेब्रुअरी मिडमा चाहिँ यसको नयाँ प्लान्ट जुन चाहिँ छ नयाँ पौलाहरू रेडी भइसकेको हुन्छ, जसबाट चाहिँ हामीले के गर्न सक्छौँ, कटिङ राख्न सक्छौँ। र त्यसैले गर्दाखेरि मैले तपाईलाई यो भिडियो बनाएर देखाइदिएको। यदि तपाईले पनि कटिङबाट बनाउन चाहनुहुन्छ भने यसलाई यति बेला चाहिँ तपाईले प्लान्ट गर्नु सुरु गर्नुपर्छ र यसलाई ज्यादा मेहनत छैन, यसमा यसरी नै बेड बनाउने हो हैन, यसरी बेड मजाले बनाउने हो। र यो बेडमा चाहिँ तपाईले के गर्नुपर्छ, यसलाई हल्कासँग माटो खन्ने अलिअलि खन्ने सो द्याट यो बल्ब चाहिँ चिसो बसोस्, ज्यादा केही गर्नु पर्दैन। यो बल्बलाई चिसो बनाउनु पर्यो अनि यो बल्बलाई चिसो बनाउनको लागि यसलाई यतिकै गाडिदिने, बस केही गर्नु पर्दैन, यसलाई यतिकै राख्नु। र यसलाई अहिलेको लागि तपाईले एकदमै बाक्लो लाउँदा पनि यसलाई के हुँदैन, यसलाई के पनि हुँदैन। सो यसलाई फिजाएर राख्ने अनि यसलाई यसरी छोपिदिने सो द्याट नयाँ प्लान्ट उम्रोस् भनेर। ठिक छ, यो सुक्खा छ मेरो प्लान्ट अहिले के। सो एक लाइनमा कतिवटा जाने रहेछ मेरो भन्दाखेरि लगभग 4टा चाहिँ जाने रहेछ। ओके, हेल्दी छ एकदमै, बल्ब हेल्दी भएकोले गर्दाखेरि के आशा गरेको छु कि यसबाट जुन चाहिँ नयाँ सुट आउँछ त्यो पनि एकदमै के होस्, हेल्दी नै हुन्छ होला भन्ने मलाई आशा लागेको छ। सो एक लाइनमा 4टा चाहिँ अट्ला जस्तो छ र यो बल्ब फिजाउनु पायो भने चाहिँ अझै राम्रो हुने थियो, किनभने भित्र बस्नु सक्छ। सरी, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मैले बल्बलाई प्लान्ट गरिसक्दैछु। यसलाई छोप्ने काम गरौँ अब हैन। अनि यसलाई छोपिसकेपछि यसलाई एउटा ड्रेन जस्तो मजाले बनाइदेऊ।
एक लेयर भयो त्यसै नै अब अर्को लेयर म राख्नेवाला छु हैन र यसरी यो चारवटा राखिसकेपछि म यसमाथि के खनाउनेवाला छु यसमाथि टक्कै यो जुन चाहिँ मैले मिक्सचर बनाएको छु यो मिक्सचर म यसमाथि हालिदिनेछु कति त धेरै ठुल्ठुलो रहेको छ र यसरी राखेपछि यसरी नै सबै नै प्लान्टेसन गर्नुपर्छ र यसमा पानी हाल्दैपछि समय समयमा तपाईँले पानी हाल्दै गर्नुपर्छ र पानी हाल्दै गएपछि तपाईँले 15-20 दिनमा तपाईँले यसबाट सुट आएको देख्नुहुन्छ 15-20 दिन या 25 दिन राख्न सक्छ र यसबाट जुन चाहिँ सुट आउँछ त्यो सुटबाट चाहिँ तपाईँले कटिङ राख्नुपर्छ र त्यो कटिङबाट चाहिँ तपाईँले राम्रो हेल्दी ग्रोथ पाउन सक्नुहुन्छ र त्यो हेल्दी ग्रोथबाट चाहिँ तपाईँले जुन चाहिँ फुल हुन्छ त्यो पनि एकदमै राम्रो प्रकारले फुलाउन सक्नुहुन्छ र तपाईँले यदि कोल्ड यानि कि चिसो जग्गामा बस्नुहुन्छ भने चाहिँ तपाईँले यति बेला चाहिँ सही समय हो तपाईँले डेलियाको बल्ब्सलाई यसरी उमार्ने होइन भने तपाईँले डाइरेक्ट बल्बलाई रोप्नु चाहनुहुन्छ भने तपाईँले यही मिक्सर चाहिँ यही चलाउनुहोस् तपाईँले पर्लाइट नचलाउँदा हुन्छ गाईको मल बलुवा गाईको पचेको मल बलुवा र पत्ताको मल त्यसलाई पत्ताको मल र गाईको मललाई बराबर भागमा बाँड्ने जस्तै 5-5 बाँड्यो भने तपाईँले 5 भाग पत्ताको मल 5 भाग गाईको मल चलाउनु भयो भने त्यसमा 2 भाग चाहिँ तपाईँले बलुवा चलाइदिनुहोस् अनि त्यसलाई मजाले मिक्स गरेर जनवरीको अन्त महिनादेखि अन्त जब हुन्छ जनवरी लास्ट विकतिर चाहिँ तपाईँले यसलाई प्लान्टेसन गर्नुपर्छ र यसरी प्लान्टेसन गर्नुभयो भने चाहिँ तपाईँको त्यसबाट चाहिँ तपाईँले बल्बबाट डाइरेक्ट फुलाउन सक्नुहुन्छ हुन त यति बेलाकोबाट पनि फुलाउन सकिन्छ तर हामीलाई चाहिँ कटिङ चाहिन्छ र कटिङले गर्दाखेरि चाहिँ हामी यति बेला चाहिँ हाम्रो ठिक्कै रोप्ने पालो भएको छ तपाईँहरूले पनि यो गर्न सक्नुहुन्छ अनि आशा गर्दछु कि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो होला अनि यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने तपाईँहरूले आउँदो दिनमा नयाँ अपडेटहरू या नयाँ जानकारी लिनको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु मेरो भ्यू एकदमै घटेर गएको छ कृपया गरेर सेयर गरिदिनु थ्याङ्क यू सो मच एन्ड सी यू इन माई नेक्स्ट भिडियो थ्याङ्क यू